हस् ल त अब आज हामी नयाँ च्याप्टर नयाँ सब्जेक्ट नयाँ कन्टेन्टको साथमा सुरु गर्नु गइरहेछौँ हैन। बायोकेमिस्ट्री भनेको अब हामी अलिकता सिलेबस पहिला नै हेरिसकेका छौँ हामीले। पनि क्वेसन यहाँबाट पनि धेरै आउँछ र प्राय जस्तो के आउँछ त भन्दाखेरि तपाईहरुलाई नर्मल रेन्जहरु के टेस्टको प्रिन्सिपल हैन, त्यसले तपाईको नर्मल रेन्ज के छ त टेस्टहरुको, त्यसपछि आरएफटी मा कुन टेस्ट, इलेक्ट्रोनमा कुन टेस्ट, पछि विभिन्न क्लिनिकल केमिस्ट्री एउटा बेसिक केमिस्ट्री भनेर चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। बेसिक केमिस्ट्रीबाट पनि कहिलेकाहीँ क्वेसन आइदिन्छ, जस्तै तपाईको एटम भनेको के हो, एलिमेन्ट भनेको के हो हैन, कम्पाउन्ड भनेको के हो, यस्ता शब्दहरुको टर्म हामीले अलिकता बुझ्नुपर्छ। ठीक छ मेरो साउन्ड? ठीक छ सर। गुड। भनेपछि हामीले अब यसलाई केमिस्ट्री भनेको के हो, बायोकेमिस्ट्री चाहिँ अब यसको ब्रान्चको कुरा चाहिँ गर्दाखेरि अथवा हामीले हाम्रो एक्सपेक्टमा चाहिँ पर्दाखेरि द बेसिक केमिस्ट्री र क्लिनिकल केमिस्ट्रीतिर हामी लाग्नुपर्छ। र क्लिनिकल केमिस्ट्रीमा हाम्रो टोटली रिलेटेड के हुन्छ त क्लिनिकल टेस्टहरु हामीले जुन गरिरहेको छौँ यो सजिलो छ। यस हिसाबले क्लिनिकल केमिस्ट्री अलिकता हामीलाई इन्ट्रेस्टिङ पनि हुन्छ, किन भन्दाखेरि हामीले त्यही काम सधैँ गरिरहन्छौँ। काम गर्ने साथीहरूलाई सजिलो पनि हुन्छ र काम छोडेर बसेका साथीहरूलाई अलिक भनौँ न धेरै चिजहरू बिर्सिसकेका हुन्छ, त्यसलाई हामी फेरि रिकल गर्ने र त्यो हिसाबले चाहिँ अगाडि बढ्छौँ है। अब यहाँ ढिलो नगरिकन यहाँ बायोकेमिस्ट्री भनेको के हो त भन्दाखेरि केमिस्ट्री भन्ने बित्तिकै हामीले चाहिँ केमिकल रिएक्सन भनेर बुझ्नुपर्छ कि केमिस्ट्री भन्ने बित्तिकै के हो त केमिकल रिएक्सन, सिम्पल ल्याङ्ग्वेजमा है। यहाँ अब नोटमा जेसुकै लेखेको होस् हाम्रो बुझ्ने शैली के हुनु पर्यो त बेसिक केमिस्ट्री अथवा जुनसुकै केमिस्ट्री भनेको के हो त रिएक्सन, इट इज अ रिएक्सन, केमिकलको रिएक्सन है। विभिन्न केमिकल अर्ग्यानिक इनअर्ग्यानिक होस् अथवा जुनसुकै केमिकल होस् त्यसको रिएक्सन नै के हो त केमिस्ट्री हो भनेर बुझ्नु पर्यो। र बायो भनेको जहिले पनि के हो त बायो भनेको के लिभिङ अर्गानिजम अथवा लिभिङ थिङ्स, र केमिस्ट्री भनेको के त रिएक्सन हो। सिम्पल ब्रेकडाउन गरेर यसको अर्थ बुझ्दाखेरि के हुन्छ त बायोकेमिस्ट्री भनेको लिभिङ अर्गानिजममा हुने केमिकल प्रोसेसको स्टडीलाई के भन्छौँ हामीले बायोकेमिस्ट्री भन्छौँ। जस्ट सिम्पली बुझ्दाखेरि बायोकेमिस्ट्री भनेको के हो त लिभिङ अर्गानिजम भित्र हुने केमिकल प्रोसेसको स्टडी है। स्टडी अफ केमिकल प्रोसेस टेक्स प्लेस इन लिभिङ अर्गानिजम हैन, त्यसलाई हामी के भन्ने हो त बायोकेमिस्ट्री। र यसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो शरीरमा भएको विभिन्न अर्ग्यानिक इनअर्ग्यानिक मोलिकुल्सको स्ट्रक्चर फङ्सन हैन र त्यसको कम्पोजिसनको चाहिँ डिल गर्छ के यसले जेनरली बायोकेमिस्ट्रीले हैन। बायोकेमिस्ट्रीको कुरा गर्दाखेरि के गर्छ त त्यस्तै विभिन्न अर्ग्यानिक कम्पाउन्डहरु त्यसको स्ट्रक्चर कस्तो छ, फङ्सन कस्तो छ र हाम्रो शरीरमा त्यसले के रोल गरिरहेछ सबैको डिटेल स्टडी नै के हो त बायोकेमिस्ट्री हो। जस्तै प्रोटिन भयो, कार्बोहाइड्रेट भयो, लिपिड्स, न्युक्लिक एसिड हो, यिनीहरू के हो त यिनीहरू भनेको कम्पाउन्ड हुनु केमिकल हो। यिनीहरू भनौँ न एक हिसाबको अर्ग्यानिक कम्पाउन्डहरु हो हैन। र यो अर्ग्यानिक कम्पाउन्डहरुको स्टडी नै के हो त यो कम्पाउन्डहरुले कसरी रिएक्सन गर्छ हाम्रो शरीरमा हो कि नै हो। यो हाम्रो शरीरमा यसको रिएक्सन के छ, यसको चाहिँ रोल के छ, त्यसको स्टडी गर्नु नै के हो बायोकेमिस्ट्री है सिम्पली बुझ्दाखेरि। त्यसपछि अर्को कुरा अब भनौँ न अब यो हामीले हाम्रो शरीरमा विभिन्न बायोकेमिकल मोलिकुल्स हुन्छ के, विभिन्न बायोमोलिकुल्सहरु हुन्छ। क्लियर? के हुन्छ रे बायोमोलिकुल्स भने है मैले यहाँ बायोमोलिकुल्स भन्छ। हाम्रो शरीर के मिलेर बनेको छ रे? हाम्रो शरीरको डेभलपमेन्टको कुरा गर्ने हो भने के मिलेर बन्छ त हाम्रो शरीर? सेल हैन, सबै थाहा छ सेलले बनेको त नि हाम्रो शरीर हैन हो। सेल मिलेर बनेको छ हाम्रो शरीर। र सेलको कुरा गर्दाखेरि हामीले चाहिँ अब सेल मिलेर के भन्छ त टिस्यु बन्छ हो। त्यसपछि टिस्यु मिलेर के भन्छ त अर्गन बन्छ, सबैलाई थाहा छ। र अर्गन मिलेर के भन्छ त सिस्टम बन्छ। र सिस्टम विभिन्न सिस्टमहरुको चाहिँ जुन कम्बिनेसन हो त्यो भने चाहिँ हाम्रो के हुन्छ त ह्युमन बडी बन्छ। यो चाहिँ प्रोसेस हो हैन। र यो जुन हामीले सेल र टिस्युको कुरा गर्यौं हैन, यो सेल र टिस्युमा के हुन्छ त भन्दाखेरि विभिन्न अर्गनहरु मिलेर बनेको हाम्रो यो सिस्टम छ हैन। र यो जुन सेल र उलाई हामीले त्यही भएर सेललाई के भन्छौं त बेसिक युनिट अफ लाइफ पनि भन्छौं हैन। जनरली बुझ्दाखेरि के भन्छौं त के भन्छौं रे बेसिक युनिट अफ लाइफ।
बेसिक युनिट अफ लाइफ इज सेल हो। यो विभिन्न सेलबाट टिस्यूबाट सिस्टमबाट अर्गनबाट चाहिँ होल बडी जुन हाम्रो फर्मेसन भएको छ हो, यहाँभित्र ससाना मोलिक्युलहरू हुन्छ के। ससाना के हुन्छ त मोलिक्युल्सहरू हुन्छ जसलाई हामी भन्छौँ बायोमोलिक्युल्स है, बायोमोलिक्युल्स भन्छ हो। भन्छ बायोमोलिक्युल्स के हो त? प्रोटिन, कार्बोहाइड्रेट, लिपिड्स, न्युक्लिक एसिड र अदर्समा चाहिँ यो भनेको के हुनु भयो त? बायोमोलिक्युल्स हो। ठिक छ। अब यो बायोमोलिक्युल्स भित्र पनि के हुन्छ त? मैले भनिसकेँ अहिले नै। बायोमोलिक्युल्स भनेको बुझ्नुभयो सबैले? प्रोटिन, कार्बोहाइड्रेट, लिपिड, न्युक्लिक एसिड हो। अब यसलाई पनि अब यिनीहरूको अझै स्टडी गर्ने हो भने हामीले के भन्ने त? केमिकल रिएक्सन हो लिभिङ अर्गानिजम भित्र, र त्यसको रिएक्सन भन्ने बित्तिकै के हुनु पर्यो? त्यहाँ ब्रेकडाउन हुनु पर्यो, फर्मेसन हुनु पर्यो होइन, केही टुक्रिएर केही बन्नु पर्यो होइन। हो टुक्रिने प्रक्रिया हामी भन्छौँ क्याटाबोलिजम। के भन्छ अरे? क्याटाबोलिजम है, क्याटाबोलिजम हो। यो चाहिँ हामी अझै ग्लाइकोलाइसिस पर्दाखेरि त्यतातिर चाहिँ आउँछ है। यो शब्दहरू अलिकति बुझ्नु होला। मेटाबोलिजम भनेको के हो त भन्दाखेरि, मेटाबोलिजम जो प्रोसेस भनेको के हो त भन्दाखेरि, मेटाबोलिक प्रोसेस भनेको एउटा अब भनौँ न क्याटाबोलिजम र भन्छ केही बनेर अथवा केही टुक्रिएर केही बन्नु हो कि नै, त्यसलाई हामी भन्छौँ मेटाबोलिजम, मेटाबोलाइज होइन। भन्छ एउटा ठुलो जुन मोलिक्युल्स हुन्छ त्यसलाई ब्रेकडाउन गरेर अर्कोमा कन्भर्ट हुनु नै के हो त? मेटाबोलिजम हो। र मेटाबोलिजमको कुरा गर्दाखेरि अझै हामीले दुईटा कुरा चाहिँ सम्झिनुपर्छ, एउटा एनाबोलिजम, अर्को क्याटाबोलिजम। ओके, क्लियर? के अरे अलिकता यो बेसिक केमिस्ट्री छ है, त्यही भएर अलिकता फेरि बुझ्नु, यो धेरै म भन्दैन डिटेलमा, जस्ट अलिकता के हो त? अब क्याटाबोलिजम र एनाबोलिजम भन्यौँ हामीले हो। क्याटाबोलिजम भन्ने बित्तिकै क्याटालाइट भने के त? ब्रेकडाउन। क्याटाबोलिजम भनेको जहिले पनि के बुझ्नुपर्छ हामीले? टुक्रिने प्रक्रिया बुझ्नु पर्यो। टुक्रिने प्रक्रिया भनेको क्याटाबोलिजम र बन्ने प्रक्रिया भनेको एनाबोलिजम। यति मात्र सम्झिनु। ठिक छ? जस्तै कार्बोहाइड्रेट ब्रेकडाउन हुनु म्हणजे कार्बोहाइड्रेट क्याटाबोलाइज गरेर ग्लुकोज बन्नु के हो त? म्हणजे कार्बोहाइड्रेट के भयो त? क्याटाबोलाइज भएर ग्लुकोज बन्यो। म्हणजे त्यसलाई हामी ग्लुकोजलाई एनाबोलिजम भएको के हो त? बन्ने प्रक्रिया। क्याटाबोलिजम भनेको टुक्रिने प्रक्रिया। यति मात्र सम्झिनुहोस्। यो दुईटै टुक्रिने र बन्ने प्रक्रियालाई के भन्छौँ हामीले? मेटाबोलिजम। ठिक छ? बुझ्नुभयो? यति बुझ्नुभयो? हो सर। ल, टुक्रिने प्रक्रिया क्याटाबोलिजम, बन्ने प्रक्रिया एनाबोलिजम, र टुक्रिने र बन्ने दुईटै प्रक्रिया के हो त? मेटाबोलिजम। सिम्पल ल्याङ्ग्वेजमा। ल, अब बायोकेमिस्ट्रीको कुरा गर्दाखेरि यो कसले इन्ट्रोड्युस गरेको त भन्दाखेरि जेनरली अथवा फादर अफ बायोकेमिस्ट्री अथवा पहिलोचोटि चाहिँ यो शब्द कसले कोइन गरेको अथवा कसले पत्ता लगाएको भन्दाखेरि जेसुकै हाम्रो भए पनि हाम्रो एन्सर हुन्छ कार्ल न्युबर्ग है। के हुन्छ? कार्ल न्युबर्ग। यसलाई फादर अफ बायोकेमिस्ट्री भन्दा पनि हुन्छ, अथवा द टर्म बायोकेमिस्ट्री वाज कोइन्ड बाइ, कसले पत्ता लगाएको त? कार्ल न्युबर्ग। यसलाई हामी के भन्छ त? जर्मन केमिस्ट भन्छ। जर्मनीको चाहिँ एउटा साइन्टिस्ट भनौँ होइन। र कहिले चाहिँ इन 1903 कहिले पत्ता लगाएको हो त भने 1903 मा, सो कल्ड एज द फादर अफ बायोकेमिस्ट्री। भनेपछि जेनरली फादर अफ बायोकेमिस्ट्री भन्यो भने हाम्रो कार्ल न्युबर्ग है। त्यस्तै फादर अफ प्यारासाइकोलोजी के भनेको थियो हामीले? कसैले याद छ? एडवर्ड जेन्नर। फादर अफ प्यारासाइकोलोजी, नट इम्युनोलोजी। सरी, फ्रान्सिस्को रेड्डी सर। हजुर, फ्रान्सिस्को रेड्डी। ल गुड, फ्रान्सिस्को रेड्डी है प्यारासाइकोलोजीको फादर हो। भने विभिन्न सब्जेक्टहरूको त्यो फादर अलिकता सम्झिनु होला है। भने कसले कन्ट्रिब्युसन गरेको भनेर मेजोरिटी त्यतातिर चाहिँ लाग्नु पर्यो। र अब अर्को क्लिनिकल केमिस्ट्री भन्नु नि मैले। अब बेसिक केमिस्ट्री, क्लिनिकल केमिस्ट्री भनेको के हो त भन्दाखेरि नाममै छ क्या, क्लिनिकल अथवा मेडिकल भन्छौँ होइन। क्लिनिकल अथवा मेडिकल भनेको एउटै कुरा हो। र भनेपछि दिमागमा के राख्नु पर्यो त? क्लिनिकल शब्द आउने बित्तिकै अथवा मेडिकल शब्द आउने बित्तिकै हामी ह्युमेनसँग रिलेटेड भनेर बुझ्नु पर्यो कि है। के अरे ह्युमेनसँग हामीले के पढ्छौँ त? क्लिनिकल माइक्रोबायोलोजी पढ्छौँ, त्यस्तै क्लिनिकल हेमाटोलोजी, सबै हामी क्लिनिकल अथवा मेडिकल पढ्छौँ के। म्हणजे यसको अर्को पनि ब्रान्च हुन्छ होइन। त्यतातिर चाहिँ हामी जेनरली मान्छेसँग रिलेटेड भएर मात्र हाम्रो यो इन्भेस्टिगेसनहरू हुन्छ। त्यही भएर यो भनेको क्लिनिकल बायोकेमिस्ट्री है।
र क्लिनिकल बायोकेमिस्ट्री भन्दाखेरि के हो त इट इज द डिभिजन अफ ल्याबोरेटरी मेडिसिन that deal with the measurement of chemicals in the blood, urine and other body fluids. भनेपछि ह्युमनमा कुनै पनि बडी फ्लुइड्स हो, ब्लड होस्, युरिन होस्, हो त्यसमा पाइने केमिकलको मेजरमेन्ट गर्नु नै के हो त क्लिनिकल बायोकेमिस्ट्री हो। बुझिरहेछ सबले? ल गुड। बायोकेमिस्ट्री भयो है यो क्लिनिकल। र यसले चाहिँ किन जाँच्ने त भन्छ कुनै समस्या होला हैन, त्यो समस्या फाइन्ड आउट गर्नको लागि हैन। र अर्को कुरा के त समस्या फाइन्ड आउट हुने बित्तिकै के हुने भयो त त्यसलाई हो त्यसलाई निको गरेर भन्छ यो टेस्ट हामी किन गर्छौँ त प्रब्लम डिटेक्टिङ, त्यसपछि प्रोग्नोसिस पनि के त ट्रिटमेन्ट पछिको उसको अवस्था कस्तो छ हैन त्यो गर्नु। र हाम्रो ट्रिटमेन्ट सक्सेस भएको भएन त्यो गाइड गर्नलाई पनि हामीले के गर्छौँ त क्लिनिकल बायोकेमिस्ट्रीको अध्ययन गर्छौँ र मेजरमेन्ट गर्छौँ। क्लियर छ यति? ठिक छ। फादर अफ क्लिनिकल केमिस्ट्री कसलाई भन्छौँ हामीले? जेन जोन्स भन्छ। ठिक छ। फादर अफ क्लिनिकल केमिस्ट्री हेनरी जेन जोन्स भन्छौँ। र बेसिक केमिस्ट्री भनेको के हो त? इट इज द ब्रान्च अफ केमिस्ट्री। कस्तो साउन्ड आइरहेछ? डिस्टर्ब भयो। म सरलाई अब अनम्युट गर्छु, कोही चाहिँ बोल्दैन। अब कसैले बोल्दैन है, मैले मात्र बोल्छु। केही छ भने अब मेसेज गर्नु होला मेसेज बक्समा। ल अब बेसिक केमिस्ट्री भनेको के हो त बुझ्नु पर्यो है। हामीले अलिकति यहाँ क्वेसन आउँछ है र बिगारिदिन्छ सबले। यो बेसिक केमिस्ट्री अलिकति बुझ्नु पर्यो हामीले, त्यसपछि क्लिनिकल त सबले बुझ्छ किनभने हामीले काम गर्ने भनेकै क्लिनिकल केमिस्ट्रीमा हो। धेरै कुरा थाहा हुन्छ हामीहरूलाई, तर यो बेसिक केमिस्ट्रीमा अलिकता हामीले कन्सेप्ट लिनुपर्छ। बेसिक केमिस्ट्री भनेको के हो त? द्याट डिल विथ द स्टडी अफ म्याटर्स। म्याटर्स बुझ्नु पर्यो है हामीले है। म्याटर्स इन्क्लुडिङ प्रोपर्टिज, कम्पोजिसन एन्ड रिएक्टिभिटी। म्याटर्सको स्टडी नै के हो त बेसिक केमिस्ट्री हो। यति कुरा मात्र सम्झनुहोस् ल। म्याटर्सको स्टडी नै के हो त बेसिक केमिस्ट्री हो। म्याटर भनेको के त पदार्थ भन्छौँ हामीले हैन। मान्छे जुनसुकै वस्तु अथवा जुनसुकै सब्सटान्स होस् जसको चाहिँ के हुनु पर्यो त एउटा मास हुनु पर्यो र उसले चाहिँ केही स्पेस ओगटेको हुनु पर्यो के, त्यसलाई हामी भन्छौँ म्याटर्स अथवा पदार्थ। त्यस्तो वस्तु जसले चाहिँ पिण्ड भन्छौँ नि, मास भनेको के हो त पिण्ड। त्यस्तो वस्तु जसको पिण्ड हुन्छ र उसले चाहिँ सर्टेन स्पेस अथवा ठाउँ ओगटेको हुन्छ, त्यस्तोलाई हामी भन्छौँ म्याटर्स अथवा पदार्थ। ल सम्झिनुहोस्, यहाँबाट क्वेसन आइदिन्छ तपाईँहरूलाई कहिले काहीँ हैन। जस्तै म्याटर्स भनेको के अथवा एउटा सब्सटान्स हो जसले चाहिँ जसको मास हुन्छ र स्पेस चाहिँ उसले अकुपाई गर्छ, त्यसलाई के भन्छौँ हामी म्याटर्स भन्छौँ है। सम्झिनु। र म्याटर्सको धेरै फर्महरू हुन्छ, स्टेट्स भन्छौँ, त्यो धेरै हुन्छ। जस्तै सोलिड म्याटर्स। सोलिड म्याटर भनेको के त अब यो संसारमा जुनसुकै वस्तु होस् के त्यो सबै म्याटर्स हो, सम्झिनु पर्यो। जस्तै के भयो त तपाईँको, जस्तै तपाईँको मोबाइल, ल्यापटप, तपाईँको अब वरिपरि के छ डेस्क, बेन्च हैन, कपी, कलम, त्यो सबै के हो त म्याटर्स हो। अल सबै म्याटर्स हो र सबैले के छ सबैको फिक्स एउटा भोल्युम छ र उसले चाहिँ सर्टेन केही स्पेस ओगटेकै छ। जस्तै तपाईँको मोबाइलले पनि चाहिँ के त तल राख्नु भयो भने त उसले सर्टेन स्पेस त उसले अकुपाई गर्छ हैन। त्यस्तै उसको सर्टेन वेट पनि छ भनेपछि त्यो के हुने भयो त म्याटर्स हुने भयो। र म्याटर्सको अवस्था हेर्दाखेरि स्टेट्स हेर्दाखेरि यो चाहिँ तीनटा हुन्छ, सोलिड, लिक्विड र ग्यास स्टेट। सोलिड भनेको के त सबैलाई थाहा नै छ हैन। जस्तै मोबाइल, ल्यापटप, डेस्क, बेन्च हैन, कलम, त्यो सबै के भयो त सोलिड स्टेट भयो। लिक्विडमा के भयो त लिक्विडमा अब विभिन्न चाहिँ लिक्विड जति पनि तरल पदार्थ हो अथवा लिक्विड फर्ममा हो त्यो सबै के हो त लिक्विड स्टेट भनेपछि त्यो पनि म्याटर्स हुने भयो। र ग्यास स्टेट भन्छ कुनै ग्यास फर्ममा हुन्छ। ल अब भन्छ अब सब्सटान्स भनेको के त भन्यो नि हामीले, के भन्यो त यहाँ के भन्यो म्याटर भनेको के भन्यो अरे इट इज एनी सब्सटान्स भन्छ वस्तु, कुनै वस्तु भन्छ। वस्तु के त पहिला त्यो बुझ्नु पर्यो। भन्छ सब्सटान्स भनेको के त हो यस्तो टर्महरू तपाईँको गाइडलाइन भन्छु
तपाईको सिलेबसमा अलिकता यसको मिनिङहरु जान्नुपर्छ भनेर भनेको छ के, त्यही भएर अलिकता सम्झिनुस्। सब्स्टान्स भनेको के हो? इट इज अ फर्म अफ म्याटर। म्याटरको एउटा फर्म हो जसमा के हुन्छ त, जसमा केही न केही केमिकल गुण हुन्छ के, त्यसको चाहिँ रासायनिक केही न केही गुण हुन्छ हैन, र उसको चाहिँ केही प्रोपर्टिज हुन्छ, त्यसलाई हामी के भन्छ त सब्स्टान्स भन्छ। सब्स्टान्स भनेको के हो त, एउटा म्याटरको फर्म हो जसमा केही न केही केमिकल गुण हुन्छ भनेर बुझ्नु पर्यो ल, त्यसलाई हामी भन्छौँ substance. It is a form of matter having constant chemical composition and properties. Okay, ल धन्यवाद, यो भन्दा धेरै जान्नु पर्दैन। अब अर्को कुरा जाँदाखेरि एलिमेन्ट, एलिमेन्ट बुझौँ है साथीहरु। एलिमेन्ट भनेको के त, एलिमेन्ट भनेको के त, सबैले थाहा भएको कुरा होला। एलिमेन्ट भनेको के रे? के भन्छौ? एलिमेन्ट भनेको कसैलाई थाहा छ? भन्छ सबैले थाहा छ। इट इज अ सब्स्टान्स हो। यहाँ सम्झिनुस्, म्याटर्समा सब्स्टान्स हुन्छ। सब्स्टान्स भनेको के बुझ्नु भयो? अब एलिमेन्टमा भन्छ, एलिमेन्टमा पनि के हुन्छ? सब्स्टान्स हो। इट इज अ सब्स्टान्स दैट कैन नट बी ब्रोकन डाउन इन्टु एनी अदर सब्स्टान्स। म्हणजे त्यस्तो वस्तु जसलाई टुक्र्याउँदाखेरि अर्को कुनै नयाँ वस्तु बनाउन सक्दैन, त्यसलाई हामी भन्छौँ एलिमेन्ट। के भन्छौँ? एलिमेन्ट। क्लियर? सबैलाई क्लियर भएको होला। आवाज सुनेन अथवा केही बुझ्नु भएन भने मेसेज गर्नुस्, अनि म खोल्छु। धेरै हल्ला गर्नुहुन्छ तपाईहरु। भन्छ एलिमेन्ट भनेको के हो त? इट इज अ सब्स्टान्स दैट कैन नट बी ब्रोकन डाउन इन्टु एनी अदर सब्स्टान्स। भन्छ त्यस्तो चीज जसलाई टुक्राउँदाखेरि त्यसको अर्को फर्म बन्न सक्दैन, त्यसलाई हामी भन्छौँ एलिमेन्ट। ओके, क्लियर? अब एलिमेन्ट भइसकेपछि एटम्स। अब यसको मिनिङ बुझ्नु पर्यो है सबैको। यहीबाट क्वेशन आउँछ तपाईहरुलाई है, यहीबाट क्वेशन आउँछ। जस्तै एटम्स भनेको के त हो भन्छ, यो एलिमेन्टको जुन सबभन्दा सानो एकाइ छ, यो एलिमेन्टको सबभन्दा सानो एकाइलाई के भन्छौँ हामीले? एटम्स भन्छौँ है। के भन्छौँ? एटम्स। सम्झिनु है। भन्छ स्मलेस्ट युनिट अफ एन एलिमेन्ट इज कल्ड एटम व्हिच टेक्स पार्ट इन द केमिकल रिएक्सन। हैन, हामी के भने त तत्त्वको सबभन्दा सानो कण अथवा सानो एकाइ जुन चाहिँ केमिकल रिएक्सनमा भाग लिन्छ, त्यसलाई हामी भन्छौँ एटम्स। यति कुरा दिमागमा राख्नु पर्यो। भन्छ स्मल युनिट अफ एलिमेन्ट, यति दिमागमा राख्नुस्। र उसले चाहिँ के गर्छ त? रासायनिक प्रतिक्रियामा भाग लिन्छ, त्यसलाई हामी भन्छौँ के भन्छौँ? एटम्स। भन्छ परमाणु भन्छ हैन नेपालीमा, परमाणु। र यसलाई केमिकल रिएक्सनद्वारा छुट्याउन सकिन्छ है। ल अब स्ट्रक्चर अफ एटम हो, अलिकति इम्पोर्टेन्ट छ, ध्यान दिनुस् यहाँ। स्ट्रक्चर अफ एटम्स भन्छ स्ट्रक्चरको कुरा गर्दाखेरि हामीले भन्यौ नि, स्ट्रक्चरको कुरा गर्दाखेरि एटम्सको एटमहरु अझै भनौँ न, हामीले के भन्यौ त? स्मलेस्ट युनिट अफ एलिमेन्ट, एलिमेन्टको सबभन्दा सानो एकाइ के हो त? एटम्स हो। र एटमको स्ट्रक्चर हेर्दाखेरि त्यो अझै ससाना पार्टिकल्सहरु मिलेर बनेको हुन्छ के मिलेर बनेको हुन्छ र? अझै ससाना पार्टिकल्सहरु मिलेर बनेको हुन्छ, जसलाई हामी भन्छौँ सब एटोमिक पार्टिकल्स। के भन्छौँ? के भन्छौँ? सब एटोमिक पार्टिकल्स। क्लियर हो? भन्छ फेरि मैले रिपिट गरेँ एकचोटि, एटम्स को सबभन्दा सानो एकाइ अथवा युनिटलाई हामी भन्यौ एटम्स है। एलिमेन्टको सबभन्दा सानो एकाइलाई के भन्यौ हामीले? एटम्स है। र एटम्सको स्ट्रक्चर हेर्दाखेरि अझै त्यो स्मलेस्ट युनिटहरु मिलेर बनेको छ के, ससाना युनिटहरु मिलेर बनेको छ, जसलाई हामी भन्छौँ सब एटोमिक पार्टिकल्स। क्लियर हो? र यो सब एटोमिक पार्टिकल के हो त? सब एटोमिक पार्टिकल के हो त? सम्झिनुस्, न्यूट्रोन, न्यूट्रोन, इलेक्ट्रोन र प्रोटोन। क्लियर? न्यूट्रोन, इलेक्ट्रोन र प्रोटोन, यो भनेको सब एटोमिक पार्टिकल्स हो। भन्छ एटम्सहरु अझै ससाना पार्टिकल्स कुन कुन त? इलेक्ट्रोन, न्यूट्रोन र प्रोटोन है। यो तीनटा हो। यो तीनटा मिलेर के बनेको छ त? एटम बनेको छ। स्ट्रक्चरको कुरा गरे है मैले यहाँ। हो त्यसलाई हामी के भन्छ त? सब एटोमिक पार्टिकल्स। ओके, क्लियर छ? ल गुड। अब अगाडि जाऊँ। अब मैले सब एटोमिक पार्टिकलको कुरा गरिसकेँ। अब त्यो भनेको के मैले भने इलेक्ट्रोन, प्रोटोन, न्यूट्रोन हो। यो तीनटा सब एटोमिक पार्टिकलको बारेमा अलिकति हामीले जान्नुपर्ने हुन्छ। किन भन्दाखेरि कहिलेकाहीँ क्वेसन आएको छ कि तपाईहरुको यसरी बेसिक केमिस्ट्री गर्दा यसरी सोध्न सक्छ। भन्छ यो बेसिक चीजहरु हामीले अलिकति सम्झिनु पर्छ। अब जस्तै इलेक्ट्रोनको कुरा गरौँ। इलेक्ट्रोनको कुरा गर्दाखेरि
अब यसले कसले पत्ता लगाएको हो भनेर घोक्ने, सम्झिने, बुझ्ने। कसले पत्ता लगाएको हो भनेपछि इलेक्ट्रोन डिस्कभर्ड बाई जे थम्सन है, नाम छ थम्सन है। जे थम्सनले के गरेको हो त इलेक्ट्रोन डिस्कभर गरेको। क्लियर क्लियर। यसमा चाहिँ धेरै दिमाग लगाउनु जरुरी देखिन मैले हैन, धेरै रिपिट गर्ने चीज छैन यो। ग्रेट साइन्टिस्टको नाम हो, सम्झिनुस् हो। सम्झिनु पर्ने अलिकति ध्यान दिनुपर्ने चीज के हो त, चार्ज कस्तो हुन्छ त हैन हो। यसको चार्ज अलिकति सम्झिनु पर्यो, नेगेटिभ चार्ज हुन्छ है। सम्झिनु पहिला त के सम्झिने, कुन चार्ज पोजिटिभ नेगेटिभतिर जानु पर्यो। कुन चार्ज भन्छ इलेक्ट्रोन्स आर नेगेटिभ चार्ज पार्टिकल्स। ओके, नेगेटिभ चार्ज पार्टिकल्स हुन्छ, जसले पनि दिमाग राख्नु, त्यो पोजिटिभ हुँदैन है, नेगेटिभ चार्ज पार्टिकल हो। र यसको चार्जको कुरा गर्ने हो भने 1.67 इन्टु 10⁻⁻19 कोलम है। यो चार्जको युनिट के हुन्छ त कोलम, सी भन्छ है, क्यापिटल सी। सम्झिनु है। कहिले काहीँ अब तपाईहरुलाई टेक्निशियनलाई प्रायः सोधिदिन सक्छ, अथवा तपाईहरुलाई पनि यदि सोधेको छ भने इलेक्ट्रोनको चार्ज कति हुन्छ भनेर हामीले यदि क्वेशन आएको छ भने 1.67 इन्टु 10⁻⁻19 है कोलम यसको चार्ज है। र मासको कुरा गर्दाखेरि इलेक्ट्रोनको मास कति हुन्छ त 9.1 इन्टु 10⁻⁻28 के रे 9.1 इन्टु 10⁻⁻28 ग्राम है, त्यो मासको युनिट हो। र पोजिसन भनेको कहाँ बस्छ त इलेक्ट्रोनहरु, कहाँ बस्छ भन्छ अर्बिटल और सेल हो। भन्छ हाम्रो सेलको SHEL है, यहाँ CL हैन, यो मिनिङ फेरि अर्कै हुन्छ सेलको। फेरि अब त्यो खाने सेल रोटी नबुझ्नु होला है। फेरि भन्छ एउटै शब्दको एउटा स्पेलिङ फरक छ, मिनिङ फरक छ है, सम्झिनु होला। प्रोनाउन्सिएसन लगभग त्यस्तै आउँछ। र यो सेल भनेको के हो त भन्दाखेरि एउटा गोलो स्ट्रक्चर भने सबैले थाहा छ नि त सेल भनेको के हो। हामी बेसिक 10 क्लासमै पढेर चाहिँ आइसक्यो होला हैन। मैले सेलमा के हुन्छ त भन्दाखेरि इलेक्ट्रोन घुम्छ। के घुम्छ त इलेक्ट्रोन घुम्छ हैन। भन्छ एलिमेन्टको स्ट्रक्चर हामीले बुझ्नु पर्यो। के हुन्छ त भन्दाखेरि इलेक्ट्रोन, प्रोटोन, न्यूट्रोन र तिनीहरुको जुन हाम्रो अर्बिट छ अर्बिटल, त्यसमा छुट्टा छुट्टै पोजिसन छ के हो। त्यो पोजिसनको कुरा गर्ने हो भने इलेक्ट्रोनहरु कहाँ बस्छ त, जुन हाम्रो गोलो सतह छ भनौँ न, अथवा जुन हाम्रो स्ट्रक्चर छ एलिमेन्टको त्यसको बाहिरी सतहमा भन्छ आउटर सेलमा कुन हुन्छ त, सेलमा बस्ने काम कुन गर्छ त इलेक्ट्रोन भनेर बुझ्नु पर्यो है। नेगेटिभ चार्ज हुन्छ र यो सेलमा बस्छ र बाहिरी भनौँ न बाहिरी सेलमा बस्छ भनेर बुझ्नु पर्यो। र सेललाई अर्बिट्स पनि भन्छ हामीले। त्यस्तै अर्को भनेको के हो त भन्दाखेरि प्रोटोन्स है। प्रोटोन्स, अब प्रोटोन्स कसले डिस्कभर गरेको भन्दाखेरि यो एडवर्ड रोथफोर्ड भन्छ हैन। यो चाहिँ रोथफोर्डले चाहिँ के गरेको त फाइन्ड आउट गरेको हो। यो कुरा सम्झिनु होला। र यसको चार्जको कुरा गर्ने हो भने हो यहाँ छ कि अलिकति सम्झिने, यसको पोजिटिभ चार्ज पार्टिकल्स हो। के त पोजिटिभ चार्ज पार्टिकल्स कुन त प्रोटोन, नेगेटिभ चार्ज पार्टिकल कुन त इलेक्ट्रोन। ओके, यति सम्झिनु होला। यो पोजिटिभ हुन्छ र यसको चार्जको कुरा गर्ने हो भने लगभग सेम हुन्छ है। चार्ज चाहिँ सेम हुन्छ, तर नम्बर चार्ज नम्बर सेम हुन्छ, तर यो पोजिटिभ यो नेगेटिभ सम्झिनु पर्यो। 1.67 इन्टु 10⁻⁻19 कोलम, तर पोजिटिभ अगाडि चाहिँ चार्ज के हुनु पर्यो त पोजिटिभ हुनु पर्यो। त्यो भने चाहिँ के भयो त प्रोटोन भयो। त्यस्तै मासको कुरा गर्ने हो भने 1.6 इन्टु 10⁻⁻20 ग्राम है। र पोजिसनको कुरा गर्ने हो भने सेलमा के हुन्छ त न्युक्लियस हुन्छ र बाहिरी सतह भन्छ सेलहरु न्युक्लियसलाई घेरेर सेलहरु घुम्छ हो। त्यो सेलमा के हुन्छ न्यूट्रोन इलेक्ट्रोन हुन्छ र सेलको न्युक्लियसमा के हुन्छ त प्रोटोन हुन्छ। ल पोजिसन सम्झिनु पर्यो। त्यस्तै न्यूट्रोन भनेको के हो त, यो पनि एउटा सब एटोमिक पार्टिकल छ। र यसको कुरा हामीले गर्दाखेरि कसले डिस्कभर गरेको भन्दाखेरि जेम्स च्याडविक, डिस्कभर्ड बाइ जेम्स च्याडविक है, साइन्टिस्टको नाम हो जेम्स च्याडविक। र यसको चार्जको कुरा गर्ने हो भने यो चार्जलेस हुन्छ है, जसलाई हामी भन्छौँ नुल, भन्छ जिरो, चाहिँ चार्जै हुँदैन, चार्जलेस हो है। यति सम्झिनुहोस्। एउटा पोजिटिभ चार्ज, एउटा नेगेटिभ चार्ज र एउटा चार्जलेस भनेर सम्झिनुहोस्। नेगेटिभ चार्ज इलेक्ट्रोन, पोजिटिभ चार्ज प्रोटोन र चार्जलेस भनेको न्यूट्रोन है। र यसको मासको कुरा गर्ने हो भने अब यसको चार्जै लेस भइसकेपछि जुन हाम्रो यो यसको चार्ज हुँदैन है। र मासको कुरा गर्ने हो भने 1.6 इन्टु 10⁻⁻24 ग्राम भनेपछि प्रोटोनको मास र न्यूट्रोनको मास सेम हुन्छ, सम्झिनु पर्यो है। यहाँ प्रोटोनको मास र
न्युट्रोनको मास सेम हुन्छ र पोजिसन यसको पनि कहाँ हुन्छ त न्युक्लियसमा हुन्छ हो भने चाहिँ एउटा सेल भित्र जुन न्युक्लियस हुन्छ त्यसमा के बस्ने भयो त एउटा प्रोटोन र एउटा न्युट्रोन क्लियर ल यो भनेको हाम्रो बेसिक चीज हो यो चाहिन्छ तपाईहरुलाई है अब म फेरि अब अनम्युट गरे है तपाईहरुलाई अब केही छ भने सोध्नु होला अनम्युट गरेर बोल्नु हो केही छ भने बुझ्नु भयो फेरि बुझ्नु पर्छ हेलो ठीक छ सर बुझ्यो सर ल पछि इलेक्ट्रोन न्यूट्रोन प्रोटोन यो तीनटा भनेको के हो त सब एटमिक पार्टिकल्स हो है भन्छ एटमहरु अझै ससाना पार्टिकल्सहरु मिलेर बनेको हुन्छ यो भन्छ न्यूट्रोन न्यूट्रोन प्रोटोन भनेर र सेलको फिगर याद छ कि छैन सबलाई भन्छ एउटा न्यूक्लियस हुन्छ र न्यूक्लियस वरिपरि इलेक्ट्रोन घुम्छ के त्यो थाहा छ नि सबलाई थाहा छ ल गुड त्यसो भए अब अलिकता कहिलेकाहीँ यसको डिस्कभरी अथवा चार्जको कुरा अथवा पोजिसनको कुराहरु चाहिँ सोध्छ कि भनेर यसो हामीले बुझ्नु पर्छ है र पढ्नु पर्छ त्यो पढिसक्यो हामीले ल अगाडि जाउँ है अब यहाँ छ कि अब अलिकता हिसाबतिर हामीले हिसाब पनि पढ्नु पर्छ अलिकता त्यतातिर अब चाहिँ छ कि अब एटोमिक नम्बर कसरी निकाल्ने जस्तै हामी नर्मालिटी मोलालिटी पढ्दाखेरि यो जबसम्म तपाईले निकाल्न आउँदैन तबसम्म तपाईले त्यो नर्मालिटी मोलालिटीको हिसाब गर्न सक्दैन है एटोमिक नम्बर भनेको के त अब एटम पढ्यो सब एटोमिक पार्टिकल्स पढ्यो त्यसपछि एटोमिक अब नम्बर कसरी चाहिँ गर्ने त एटोमिक नम्बर भन्छ इट इज द नम्बर अफ प्रोटोन प्रेजेन्ट इन न्यूक्लियस एटोमिक नम्बर भनेको के रे एटोमिक नम्बर जुन हामीले भन्यो नि प्रोटोनको संख्या कहाँ हुन्छ प्रोटोन कहाँ हुन्छ न्यूक्लियसमा हो त्यो न्यूक्लियसमा कतिवटा प्रोटोन छ त त्यो नै त्यसको के हो त एटोमिक नम्बर हो ठीक छ जस्तै प्रोटोनको संख्या 1 हो भने त्यसको एटोमिक नम्बर 1 2 हो भने त्यसको एटोमिक नम्बर 2 3 हो भने त्यसको एटोमिक नम्बर 3 क्लियर ल भन्छ एटोमिक नम्बर भनेको इट इज द नम्बर अफ प्रोटोन प्रेजेन्ट इन न्यूक्लियस अफ सेल ठीक छ त्यसपछि एटोमिक नम्बर बुझ्यौं हामीले त्यसपछि एटोमिक मास भनेको के त वेट एटोमिक मास भनेको वेट हो त्यो भनेको के त इट इज द नम्बर अफ प्रोटोन प्लस न्यूट्रोन सुन्नुस् जुन हामीले न्यूक्लियसमा के हुन्छ भने एउटा प्रोटोन हुन्छ र एउटा न्यूट्रोन हुन्छ क्लियर त्यो प्रोटोन र न्यूट्रोनको योगफल नै के हो त एटोमिक मास हो यो धोका लाग्यो त एटोमिक मास बुझ्नु छ है अलिकता हो किनभने अब हामीले डाइरेक्ट एटोमिक मास अथवा मोलिकुलर मास कसरी निकाल्छौं भनेर यो अलिकता सिक्नु पनि पर्छ र हामीले नर्मालिटी मोलालिटीको हिसाब गर्दाखेरि डाइरेक्ट हामी यहीसँग रिलेसन गरेर चाहिँ गर्छौं के जबसम्म यो निकाल्न आउँदैन तबसम्म हामीले के गर्न सक्दैनौं हिसाब गर्न सक्दैनौं है त्यही भएर बुझ्नुस् भन्छ न्यूक्लियसमा जुन प्रोटोन र न्यूट्रोन हुन्छ हैन त्यसको योगफललाई के भन्छौं हामीले एटोमिक मास भन्छौं बुझ्या छ सबले क्लियर छ भन्छ त्यसको न्यूक्लियसमा हुने प्रोटोनको संख्यालाई हामीले भन्यो एटोमिक नम्बर है र एटोमिक मास र एटोमिक वेट भनेको एउटै कुरा हो त्यसलाई हामी कसरी डिफाइन गर्ने भन्दाखेरि जुन हाम्रो न्यूक्लियसमा न्यूट्रोन र प्रोटोन हुन्छ त्यो दुईटै संख्यालाई जोड दियो भने त्यसलाई के भन्छौं एटोमिक मास अथवा एटोमिक वेट भन्छ इट इज द सम अफ प्रोटोन एन्ड न्यूट्रोन प्रेजेन्ट इन न्यूक्लियस क्लियर छ ल जस्तै इक्जाम्पल मैले इक्जाम्पलबाट अझै बुझ्नुहुन्छ इक्जाम्पलमा मैले के हाले त भन्दाखेरि एटोमिक मास अफ अक्सिजन भनेको चाहिँ यसको एटोमिक मास कसरी निकाल्ने त अक्सिजन कति नम्बर 8 नम्बर भनेको के त भन्छ एटोमिक नम्बर हो त्यो हो एटोमिक नम्बर 8 हो भने त्यसको प्रोटोन पनि के हुन्छ त 8 हुन्छ हो न्यूट्रोन पनि 8 हुन्छ प्राय धेरै जसो एलिमेन्टहरुमा न्यूट्रोन इक्वल टु भनौं न यो लगभग बराबर हुन्छ कुनै तर कुनैमा हुँदैन है फेरि सबैमा बराबर हुँदैन है कुनैमा चाहिँ बराबर हुन्छ कुनैमा बराबर हुँदैन है फरक हुन्छ ठीक छ र एउटा कुरा यहाँ अलिकता ध्यान दिनुस् जति भनेपछि तपाईको प्रोटोनको संख्या जहिले पनि इलेक्ट्रोनको संख्यासँग बराबर हुन्छ है सम्झिनुस्
के अरे के भने प्रोटोन जहिले पनि इलेक्ट्रोनसँग बराबर हुन्छ। गुड है बन्ची। अब यदि प्रोटोन 8 हो भने इलेक्ट्रोन पनि 8 र त्यसको एटोमिक नम्बर के हुने भयो त 8 नै हुने भयो। ठीक छ? ठीक छ। बन्ची जहिले पनि प्रोटोन इलेक्ट्रोनको संख्यासँग बराबर हुन्छ। ल अब एटोमिक अक्सिजनको कुरा गर्ने हो भने यसको एटोमिक नम्बर 8 हो, त्यही भएर प्रोटोन पनि 8 हुने भयो र यसको नम्बर अफ न्यूट्रोन पनि 8 छ यसमा हैन। र मास कसरी निकाल्ने त? के मास त? एटोमिक मास हैन। र मास कसरी निकाल्ने त? यो दुईटैलाई जोड दिने। प्रोटोन र न्यूट्रोनको योगफल नै के हो त? एटोमिक मास हो अथवा एटोमिक वेट हो। क्लियर? क्लियर। तो बंजी 8 + 8 भने 16 हो। बंजी अक्सिजनको एटोमिक मास कति? 16। 16 कसरी आयो? त्यसरी आयो है। ठीक छ? जस्तै अर्को भनेको सोडियम। सोडियम भनेको कति नम्बरको एलिमेन्ट हो? 11 नम्बर। क्लियर हो? भनेपछि यसको प्रोटोनको संख्या 11 हुने भयो, तर न्यूट्रोनको संख्या फरक हुन्छ है। मैले अघि नै भनिसकेको थिएँ हैन। के हुन्छ त? कुनै कुनैमा फरक हुन सक्छ है। र भनेपछि यहाँ सोडियमको अब कुरा गर्ने हो भने 11 + 12 भनेपछि दुईटैलाई जोड्दै भने त्यसको एटोमिक मास आउने भयो। हो 11 भनेको के हो त? प्रोटोन र 12 भनेको न्यूट्रोन। भनेपछि यसको एटोमिक मास के हुने भयो त? ठीक छ? सर। बुझ्यौ? हामीले एटोमिक मास बुझ्यौ? हजुर सर। अब एटोमिक मास बुझिसकेपछि हामी अब आउँछ मोलिकुलर वेट अथवा मोलिकुलर मास। फेरि यो कसको साउन्ड आयो यस्तो नराम्रो? अब मोलिकुलर वेट अथवा मोलिकुलर मासको कुरा गर्ने हो भने कसरी निकाल्ने त? जस्तै मोलिकुल भनेको के त? दुई या दुईभन्दा बढी एलिमेन्ट मिलेर बनेको के कम्पाउन्डलाई के भन्छौँ हामीले? मोलिकुल है। के भन्छौँ? मोलिकुल्स भनेको के त? यौगिक भन्छ हैन नेपालीमा हामीले? अणु भन्छौँ। सरी, यौगिक भन्दा कम्पाउन्ड भयो। अणु हैन, अणु भन्छौँ। अणु भनेको के त? भन्छ स्मलेस्ट युनिट अफ कम्पाउन्ड हो कि नै? जस्तै स्मलेस्ट युनिट अफ एलिमेन्टलाई के भन्यौ हामीले? परमाणु भन्यौ नि, एटम्स। त्यस्तै स्मलेस्ट युनिट अफ कम्पाउन्डलाई के भन्छौँ हामीले? मोलिकुल्स भन्छौँ है। र कम्पाउन्ड भनेको के हो त? दुई या दुईभन्दा बढी एलिमेन्ट मिलेर कम्पाउन्ड भन्छ है। दुई या दुईभन्दा बढी एलिमेन्ट मिलेर के भन्छ? कम्पाउन्ड भन्छ। बुझ्नु पर्यो हैन? हो भने कम्पाउन्डको सबभन्दा सानो एकाइलाई भन्छ हामीले मोलिकुल्स है। र त्यो मोलिकुल्सको मोलिकुलर वेट कसरी निकाल्ने त यहाँ देखाउन खोजिरहेको छु। सम अफ एटोमिक वेट अफ एन इन्डिभिजुअल एटम्स प्रेजेन्ट इन मोलिकुल अफ दैट सब्स्टेन्स। भनेपछि त्यसको एटोमिक वेट कति हो त हैन? त्यो मोलिकुलको, जुन मोलिकुलको हामीले मोलिकुलर मास निकाल्नु छ, त्यसको एटोमिक वेट कति हो? त्यो नै त्यसको के हो त? के त? मोलिकुलर वेट अथवा मोलिकुलर मास। भनेपछि मोलिकुलर मास निकाल्दाखेरि हामीले पहिला के निकाल्नु पर्यो त? एटोमिक मास निकाल्नु पर्यो इन्डिभिजुअल एलिमेन्टको हो। र त्यसको चाहिँ भनौँ न हामीले के भन्यो त? मोलिकुल भनेको दुईटा कम्पाउन्ड मिलेर बन्नु पर्यो, दुईटा एलिमेन्ट मिलेर बन्नु पर्यो। जस्तै के Na + Cl। Na के हो? एउटा एलिमेन्ट हो। Cl पनि के हो? एलिमेन्ट हो। भनेपछि Na + Cl दुईटै मिलेर NaCl बनेको छ हैन? हो यो NaCl भनेको के हो त? कम्पाउन्ड भयो। दुईटैको छुट्टै एटोमिक वेट निकाल्ने र दुवैलाई जोड दियो भने के भन्छ त हामी? त्यसलाई मोलिकुलर मास अथवा एटोमिक मास, मोलिकुलर मास अथवा मोलिकुलर वेट भन्छ त्यसलाई है। भनेपछि सम अफ एटोमिक वेट, त्यो एटमको एटोमिक वेट निकाल्ने र जोड दिने, त्यसलाई हामी के भन्छौँ? मोलिकुलर वेट अथवा मोलिकुलर मास। भनेपछि एटोमिक वेट निकाल्न आइहाल्यो हामीलाई, पहिला नै हामी पढिसक्यौँ। न्यूट्रोन प्लस प्रोटोनको जोड हो, र त्यो सबै एटोमिक वेटलाई जोड्दै गयो भने के निस्किन्छ त? मोलिकुलर वेट निस्किन्छ। ठीक छ? ठीक छ? ठीक छ सर। जस्तै मैले यहाँ इक्जाम्पल दिनुपर्छ भनेर, जस्तै इक्जाम्पलको कुरा Na + Cl हैन? NaCl को मोलिकुलर मास कति हुन्छ भनेर कसरी निकाल्ने? NaCl जस्तै अब NaCl भनेको NaCl भयो हैन? यसको अब मोलिकुलर मास निकाल्दाखेरि पहिला कति निकाल्नु भयो भने हामीले के भन्यौ त?
NaCl भनेको एउटा सोडियम र क्लोराइड दुईटै मिलेर बनेको छ हो कि नै? अब यो दुईटैको छुट्टा छुट्टै के निकाल्ने त? एटोमिक वेट निकाल्ने पहिला। भनेपछि सोडियमको निकाल्दाखेरि सोडियम कति नम्बर? 11 नम्बर हो। भनेपछि 11 + 12 भनेपछि 23 भयो सोडियमको। ठीक छ? ठीक छ प्लस क्लोरिन भनेको कति? 17 नम्बर हो। भनेपछि यसको हुन्छ 17.5 + 18 हुन्छ के हैन? भनेपछि 35.5। ठीक छ? यो भयो के त? यो दुईटै जोड दियो भने के निस्क्यो त? भनेपछि सोडियमको एटोमिक प्लस क्लोरिनको एटोमिक वेट दुईटैलाई जोड दियो भने के निस्किन्छ? मोलिकुलर वेट कति हुन्छ त? 5 3 8 5 58.5। ठीक छ? यो भनेको के भयो त? मोलिकुलर वेट अथवा मोलिकुलर मास। ठीक छ? ठीक छ सर। ल गुड। अब चाहिँ अर्को कुरा, अब इक्विभ्यालेन्ट वेट। जनरली अब इक्विभ्यालेन्ट वेट भनेको के हो त? अब मोलिकुलर वेटलाई जनरली धेरै जसो त्यसको भ्यालेन्सीले भाग गर्यो भने इक्विभ्यालेन्ट वेट आउँछ के। जस्तै यसमा अब 58.5 आयो नि, यो भनेको के त? मोलिकुलर वेट हो। अब यसमा भ्यालेन्सीले भाग गरिदियो भने हैन, भ्यालेन्सीले भाग गर्यो भने के आउँछ त? इक्विभ्यालेन्ट वेट आउँछ। भनेपछि NaCl मा यसको भ्यालेन्सी भन्दाखेरि अथवा चार्ज पार्टिकल्स भन्दाखेरि अब यसलाई छुट्याउँछ हामीले के? साल्टलाई कसरी निकाल्ने, त्यो बेसलाई कसरी, एसिडलाई कसरी निकाल्ने भनेर त्यो छुट्याउँछ। जनरली इक्विभ्यालेन्ट वेट भनेको के हो त? मोलिकुलर वेट बाइ भ्यालेन्सी भनेर यति सम्झिनुस्। र एसिडको इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने? एसिडको इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि पहिला त्यो एसिडको के निकाल्नु पर्यो त? मोलिकुलर वेट निकाल्नु है। र त्यसको बेसिसिटीले भाग गर्नु पर्यो। अब बेसिसिटी भनेको के हो त बुझ्नु पर्यो हामीले? नम्बर अफ रिप्लेसेबल हाइड्रोजन एटम्स। भनेपछि एसिड भनेको के त? पानीमा घुलाउँदाखेरि हाइड्रोजन आयन दिनलाई के भन्छौँ हामीले? एसिड हो। H आयन दियो भने एसिड, र पानीमा घुलाउँदाखेरि OH हाइड्रोक्सिल आयन दियो भने त्यसलाई के भन्छौँ हामीले? बेस हो। यो त थाहा छ नि सबलाई? यो त थाहा भएको कुरा होइन? अब थाहा भयो, बिर्सिसकेको थिएँ। ल पछि एसिड भनेको के त? पानीमा घुलाउँदाखेरि H+ आयन हाइड्रोजन आयन दियो भने त्यो एसिड भयो, र पानीमा घुलाउँदा OH हाइड्रोक्सिल आयन दियो भने त्यसलाई हामी बेस भन्छौँ हैन? र भन्छ बेसिसिटीको मिनिङ हुन्छ नम्बर अफ रिप्लेसेबल हाइड्रोजन एटम्स। भनेपछि त्यो पानीमा घुलाउँदाखेरि कतिवटा हाइड्रोजन एटम्स रिप्लेस भयो त? त्यो नै त्यसको के भयो त? बेसिसिटी भयो। जस्तै एसिडिटी भनेको के त? पानीमा घुलाउँदाखेरि कतिवटा हाइड्रोक्सिल आयनहरू रिप्लेस भयो, त्यो नै त्यसको के भयो त? एसिडिटी भयो। बुझ्नु पर्यो है, उल्टो हुन्छ है यहाँ फेरि। बेसिसिटीको मिनिङ र एसिडिटीको मिनिङ हो। भनेपछि इक्विभ्यालेन्ट वेट अफ एसिडको यदि निकाल्नु छ भने मोलिकुलर वेट निकाल्नु पर्यो हैन? त्यसपछि त्यसको बेसिसिटीले भाग गरिदिने। बेसिसिटी के त? त्यो एसिडलाई पानीमा घुलाउँदाखेरि कतिवटा हाइड्रोजन एटम रिप्लेस हुन्छ त्यति संख्याले भाग गर्ने। जस्तै इक्जाम्पल जस्तै एउटा एसिडको नाम भन्नु त, कसलाई याद छ कुनै? हाइड्रोक्लोरिक एसिड हैन? अब यसको मोलिकुलर फर्मुला के हुन्छ त? हाइड्रोक्लोरिक एसिड भनेको HCl र हाइड्रोक्लोरिक एसिड भनेको H2SO4। ठीक छ? अब मैले यहाँ अलिकति तपाईलाई इक्जाम्पलबाट बुझाउँछु। इक्जाम्पल के दिन्छु त? जस्तै तपाईले हाइड्रोक्लोरिक एसिड भन्नुभयो HCl। ठीक छ? HCl कसरी बनेको छ? हाइड्रोजन प्लस क्लोराइड भनेको यो प्लस हाइड्रोजन प्लस, यो प्लस भन्दाखेरि तपाईको यो यसले बोकेको प्लस के यहाँ यसरी माथि छ हैन? हाइड्रोजन प्लस अनि प्लस क्लोराइड भनेको नेगेटिभ हो हैन? हो। भनेपछि माइनस हो। ठीक छ? ले प्लस गर्नुपर्छ। अनि यो दुईटा मिलेर यसै भन्छ यसको ब्रेकडाउन भन्छ। पानीमा यदि तपाईले घुलाउनु भयो भने यो एसिड हो भन्छ, यसरी छुट्यो के? यो H+ र Cl- मा छुट्यो के? भन्छ कतिवटा हाइड्रोजन रिप्लेस भयो त? एउटा। यहाँ हेर्नु त, एउटा प्लस हो। भन्छ यही संख्याले भाग गर्ने हो। अब यसको हामीले के निकाल्नु पर्यो त? पहिला मोलिकुलर वेट निकाल्नु पर्यो हो।
भनेपछि मोलिकुलर वेट कति छ त मोलिकुलर वेट अफ HCl इक्वल टु कति हुने भयो त सरी अलिकता भयो बुझिरहेछ मैले भनेको कुरा सबले बुझिरहेछ मोलिकुलर वेट अफ HCl पहिला HCl इक्वल टु यसलाई के निकाल्ने त मोलिकुलर वेट निकाल्नलाई एटोमिक वेट निकाल्नु पर्यो छुट्टा छुट्टै अटोमिक निकाल्नु पर्यो हाइड्रोजनको कुरा गर्ने हो भने त्यसको नम्बर अफ प्रोटोन 1 र न्यूट्रोन 0 पछि 1 प्लस 0 कति भयो त 1 नै भयो हाइड्रोजन हिलियम लिथियम गोल्डेन बोन के को थियो क्लोरिन भनेको कति 17 नम्बर हो 17 नम्बर भनेपछि 1 देखि 20 नम्बरको तपाईको मुखमा कन्टेन्ट हुनुपर्छ म्हणजे कति जनालाई याद छ पहिला त घुकेको 5-6 मलाई छ सर मलाई पनि थाहा छ ल धन्यवाद अब याद हुने साथीहरुले धन्यवाद अब याद छैन भने अलिकता मेहनत गर्नु पर्यो याद गर्ने है त्यो 20 वटा एलिमेन्टको नाम कम्ती याद हुनुपर्छ त्यो एकदमै सिरियल वाइज याद हुनुपर्छ 1 नम्बरको 2 नम्बरमा भन्नु भएन 2 नम्बरको 3 नम्बरमा भन्नु भएन है ल गरिदिनुस् यहाँ मैले के बुझाउन खोजेको त भन्दाखेरि जस्तै क्लोरिनको कुरा गर्ने हो भने त्यो 17 नम्बरमा छ हैन भनेपछि त्यसको प्रोटोनको संख्या 17 र इलेक्ट्रोनको संख्या 18 है 17.5 हुन्छ जनरली र यसको गर्दाखेरि दुईटैलाई जोड्नु पर्यो हैन एटोमिक वेट निकाल्नले त प्रोटोन प्लस न्यूट्रोन क्लियर मैले डाइरेक्ट भने है यहाँ डाइरेक्ट लेखे 35.5 यो 35.5 कसरी आयो भनेर चाहिँ तपाईहरुले बुझ्नु पर्छ आफू यो भनेको के हो त एटोमिक वेट निकालेको हो भनेपछि अब यसको इक्वल टु कति हुने भयो त 36.5 ठीक छ हो यो के निस्क्यो त मोलिकुलर वेट अफ HCl अब हामीले के निकाल्नु छ इक्विभ्यालेन्ट वेट निकाल्नु छ है अब इक्विभ्यालेन्ट वेट यदि निकाल्नु छ भने हामीले इक्विभ्यालेन्ट वेट निकाल्नु छ के निकाल्नु छ इक्विभ्यालेन्ट वेट अफ HCl अब के हाम्रो फर्मुला के छ त मोलिकुलर वेट अफ एसिड यो एसिडको मोलिकुलर वेट भागा बेसिसिटी भनेपछि मोलिकुलर वेट कति आयो हाम्रो 36.5 क्लियर भागा बेसिसिटी के रे बेसिसिटी भनेको के त बेसी नम्बर अफ रिप्लेसेबल हाइड्रोजन भनेपछि यहाँ कतिवटा हाइड्रोजन रिप्लेस भयो त एउटा भनेपछि 1 ले भाग गर्नु पर्यो भनेपछि कति हुने भयो त त्यति नै आउने भयो 36.5 क्लियर क्लियर सर हो भनेपछि हाइड्रोक्लोरिक एसिडको मोलिकुलर वेट र इक्विभ्यालेन्ट वेट दुटै बराबर हुन्छ ठीक छ त्यस्तै सल्फ्युरिक एसिडको मोलिकुलर फर्मुला के हुन्छ H2SO4 H2SO4 लेखेँ SO4 अब यसको कसैले मोलिकुलर वेट निकाल्छ निकालेर भन्छ मलाई एकैछिनमा 1 मिनेटको टाइम दिए मैले त्यो टेबल याद हुनु भएको भए त निक्लिन्थ्यो होला याद छैन अब याद गर्ने घोक्ने अब है त्यसो भए कसैले निकालेर भन्छ छिटो जस्तै हाइड्रोजन 1 नम्बर हो ठीक छ म्हणजे कतिवटा हाइड्रोजन छ दुईटा म्हणजे 2 ले गुणा गर्ने ठीक छ अब एक डाइरेक्ट जोड्दै गए है मैले सल्फर भनेको भन्छ अब मोलिकुलर वेट डाइरेक्ट निकाल्दै छ एटोमिक वेट हैन है एटोमिक वेटलाई जोड दियो भने के निस्किन्छ त मोलिकुलर वेट भन्छ हाइड्रोजनको एटोमिक वेट जोड्यो र यसलाई जोड दिने कोसँग त अब सल्फर भनेको कति नम्बर 16 नम्बर है यसमा प्रोटोन पनि 16 न्यूट्रोन पनि 16 भन्छ 32 98 सर ठीक छ प्लस अक्सिजन भनेको कति 8 नम्बर भन्छ 8 गुना 16 भन्छ 8 गुना 16 प्लस 16 एउटा अक्सिजनको 16 हुन्छ भने कतिवटा अक्सिजन छ 4 हो भन्छ यसलाई क्याल्कुलेट गर्दाखेरि कति आउँछ 98 हो 98 हुन्छ नि ठीक छ हजुर सर भन्छ यसको मोलिकुलर वेट आयो अब हामीले के निकाल्नु छ त बेसिसिटी भन्छ यसको बेसिसिटी भनेको के त H2SO4 लाई हामी यदि उ गर्यो भने कसरी बन्छ त H2 भन्छ हाइड्रोजनमा दुईटा प्लस हुने भयो यहाँ अब 2 प्लस हाइड्रोजन दुईटा प्लसमा जान्छ है हैन
ओ र प्लस SO4 माइनस माइनस SO4 माइनस माइनस यसरी चाहिँ टुक्रिन्छ यो हो भनेपछि यहाँ दुईटा भनेपछि हाइड्रोजनको कुरा मात्र भनेको छ नि त्यहाँ हामीले हाइड्रोजन एटम कति छ त्यसले नै त्यसको भाग गर्ने भनेपछि 2 आयो हो ओ भनेपछि अब यसको इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि यसको इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि के गर्ने त हामीले 98 भागा डिवाइडेड बाइ 2 2 गर्दाखेरि कति आयो त 2 भन्दाखेरि कति आयो त हाम्रो 49 हो 49 हो हो 49 भनेपछि यसको चाहिँ के निस्किनु भयो त त्यसपछि इक्विभ्यालेन्ट वेट यसरी निकाल्ने है अब इक्विभ्यालेन्ट वेट मोलिकुलर वेट निकाल्न आयो भने नर्मालिटी मोलारिटी आउँदैन है त्यसमा धेरै टाइम अब यस्तै हो अब तपाईहरुलाई यो गर्नको लागि 20 वटा एलिमेन्टको नाम याद गर्नुपर्छ अनि सकिन्छ के त्यो नाम याद भइसकेपछि हामीले एटमिक वेट निकाल्न सक्नुपर्छ पहिला त्यसपछि सबैको एटमिक वेट निकालेर जोड दियो भने त्यो नै त्यसको मोलिकुलर वेट हो ल र मोलिकुलर वेटलाई चाहिँ त्यसको अब एसिड हो भने त्यसको हाइड्रोजनको आयन कतिवटा छ त्यसले डिभाइड गर्ने बेस हो भने OH आयन कति छ त्यसले डिभाइड गर्ने र साल्ट हो भने साल्टको कुरा एउटा एक्जाम्पल दिन्छु है मैले र अब जस्तै एसिड भयो र बेस पनि हो के त जस्तै हाइड्रोक्साइडहरु हैन जस्तै सोडियम हाइड्रोक्साइड पोटासियम हाइड्रोक्साइड यिनीहरु चाहिँ बेस हो है र यो भनेको एसिड हो र साल्टको कुरा गर्ने हो भने पहिला त्यो साल्टको मोलिकुलर वेट निकाल्ने र नम्बर अफ पोजिटिभ चार्जले डिभाइड गर्ने जस्तै NaCl मा NaCl के हो एउटा साल्ट हो कि नै हो सोडियम Na मा सोडियम प्लस हुन्छ हैन र Cl माइनस हुन्छ हो कि नै हो अनि यसको अब हामीले पहिला मोलिकुलर वेट पहिला नै निकाल्ने थियो कति आएको थियो त कति आएको थियो 23 प्लस 36.5 58.5 आथ्यो मोलिकुलर वेट ल बन्ची डाइरेक्ट लेखे है 58.5 ठीक छ र यसको इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि यसको पोजिटिभ चार्जले डिभाइड गर्ने भने पोजिटिभ चार्ज कतिवटा छ त एउटा छ भने चाहिँ 1 ले डिभाइड गर्ने ठीक छ भने यसलाई 58 लाई 1 ले डिभाइड गर्यो 1 ले डिभाइड गर्दाखेरि कति आयो त यति नै आयो ठीक छ के लेख्नु हैन 58.5 यसरी हो निकाल्ने है सबैको अब जस्तै तपाईले एक्जाम्पल प्र्याक्टिस गर्नको लागि आफै अब निकाल्नुस् KCl भयो त्यस्तै क्याल्सियम क्लोराइड भयो CaCl2 हैन यस्तै यिनीहरु साल्ट हो के यसरी निकाल्ने हो अब यस्तै हो अब तपाईले अब यसमा धेरै दिमाग लगाउनु पर्दैन अब त्यो यो घोक्नै पर्छ र यसरी टेक्निक बुझ्नु पर्छ कसरी निकाल्ने ठीक छ सर र अलिकता जेनरली जस्तै मैले 1 देखि 20 वटा भने नि 1 देखि 20 वटा सम्म जुन एलिमेन्ट छ हैन भनेपछि हाइड्रोजन देखि क्याल्सियम सम्म जुन एलिमेन्ट छ त्यसको अब एटमिक वेट अथवा एटमिक नम्बर हामीले भनौं न एटमिक मास निकाल्दाखेरि के गर्ने त्यो एउटा सर्टकट टेक्निक छ के सर्टकट टेक्निक के छ त यदि एटमिक नम्बर इभेन बुझ्नुहुन्छ इभेन नम्बर बुझ्छ इभेन भने जोड हैन यदि एटमिक नम्बर इभेन हो भने इभेन एटमिक नम्बर इभेन एटमिक नम्बर हो भने त्यसलाई हामी केले कसरी गर्ने त एटमलाई भनौं न 2n n भनेको के कता गयो के गर्ने त 2 इन्टु n ठीक छ इभेन एटमिक नम्बर छ भने चाहिँ जोड एटमिक नम्बर हो भने त्यसको एटमिक मास निकाल्दाखेरि के गर्ने 2 ले त्यसको एटमिक नम्बरलाई गुणा गरिदिने भने त्यसको एटमिक मास निस्कन्छ जस्तै इभेन भनेको जोडमा हुने के जस्तै हिलियम हो 2 नम्बर हिलियम कति 2 नम्बर हो नि त 4 भयो यसको हैन भने यसको एटमिक नम्बर 4 2 इन्टु 2 4 त्यस्तै हिलियम लिथियम त्यसपछि बेरिलियम कति 4 को 8
हो भनेपछि 4 गुणा 8 यसरी हो के तर यो सबैमा लागु हुँदैन त्यसै अर्को भनेको अक्सिजन अक्सिजन कति नम्बर 8 नम्बर भनेपछि 8 8 नम्बर 8 इन्टु 2 ल बिहान भनेको नम्बर है त्यस्तै यदि अड नम्बर हो भने अड नम्बर बुझ्नुहुन्छ बिजोड अड नम्बर नम्बर हो भने एउटा टेक्निक 2n + 1 के हुन्छ फर्मुला हाम्रो नंबर ऑफ यदि एटोमिक नम्बर अड हो भने के गर्ने त 2n + 1 गरिदिने अब जस्तै इक्जाम्पलको रूपमा हाइड्रोजन 3 नम्बर हाइड्रोजन गर्न जाउँ है किनभने मैले भने यो सबैमा लागु हुँदैन 1 देखि 20 सम्मकोमा सबैमा लागु हुँदैन जस्तै हाइड्रोजनमा यो लागु हुँदैन यो फर्मुला लिथियममा जाम भनेपछि हाइड्रोजन हिलियम लिथियम लिथियम कति नम्बर 3 नम्बर भनेपछि 2 इन्टु 3 प्लस 1 इक्वल 7 कति हुनुभयो 7 हो भनेपछि लिथियमको एटोमिक नम्बर कति हुनु एटोमिक मास कति हुनुभयो त 7 हो भनेपछि तपाईहरुले निकाल्न सक्नुहुन्छ सजिलो हुन्छ हिसाब बनाउँदाखेरि डाइरेक्ट है त्यस्तै अर्को भनेको सोडियम सोडियम कति नम्बर 11 इन्टु 2 प्लस 23 है 23 बुझ्नुभयो नि यो टेक्निक बुझ्नुभयो इक्जाम्पल पनि बुझ्नुभयो हो अब यो फर्मुला यो अड एटोमिक नम्बर जुन छ यो फर्मुला लागु नहुने एलिमेन्ट कुन कुन हो त एउटा हाइड्रोजन हाइड्रोजनमा यो लागु हुँदैन जस्तै हाइड्रोजनको एटोमिक वेट कति आउँछ त 1 + 0 भन्छ 1 हो तर यो फर्मुलामा हामीले हाल्दियो भने के हुन्छ त 2 * 1 + 1 भनेपछि 3 हुन जान्छ हो हैन 1 हुन्छ हो भनेपछि यो फर्मुला यहाँ लाग्दैन बुझ्नुभयो तो 2 हुन्छ हो भनेपछि हाइड्रोजनको त 1 मात्र हो तर यो फर्मुलाको प्रयोग हामी हाइड्रोजनमा गर्न मिल्दैन है ठीक छ ठीक छ त्यस्तै अरु कुन कुनमा मिल्दैन त अरु कुनमा मिल्दैन आर्गन भनेपछि आर्गन है आर्गन र कुन त एउटा एन्ड नाइट्रोजन NitroGN नाइट्रोजनको n भनौं न यो चाहिँ यसमा यो फर्मुला लागु हुँदैन है जस्तै आर्गन पनि के हो त आर्गन पनि अड नम्बर हो भन्छ कति नम्बर हो आर्गन 10 नम्बर आर्गन 18 हैन 10 नम्बर बिजोड भनेपछि त 18 कहाँ हुन्छ त नि 17 मा क्लोरिन हैन त सर ओभरअल फर्मुला भनेको जस्तै यो फर्मुलाको कुरा गर्दा चाहिँ अड इभन छोड्दिनु न जस्तै आर्गन कति नम्बर 18 नम्बर ठीक छ 18 नम्बर हो 18 नम्बर हो भने यो त के भयो यो फर्मुला लाग्नु भयो हाम्रो हो कि नै 18 * 2 गर्दा कति आउँछ 36 36 आउँछ तर आर्गनको एटोमिक मास 36 हैन 40 हुन्छ के बुझ्नुभयो आर्गनको एटोमिक मास कति हुन्छ त 40 हुन्छ त्यही पनि यो फर्मुला यो भन्छ यो इभेन हुँदा पनि यो फर्मुलाले यहाँ यसलाई गर्न सकेन भन्छ दुईटै जुन फर्मुला छ यो तीनटा एलिमेन्टमा काम लाग्दैन यो तीनटा एलिमेन्टमा काम लाग्दैन है जस्तै नाइट्रोजन कति नम्बर 9 नम्बर है 9 नम्बरमा नाइट्रोजन हुन्छ नाइट्रोजन 7 हैन ल क्लोराइड हुन्छ क्लोरिन हुन्छ 9 नम्बरमा क्लोरिन भयो 7 नम्बरमा है नाइट्रोजन 7 नम्बर हो अब 7 हो भने अब यो 7 भनेको जोरा कि बिजोरा अड नम्बर भनेपछि बिजोरा हो भने यो फर्मुला लगाउँदाखेरि कति हुन्छ त 2 * 7 + 1 भनेपछि 7 मा 14 1 15 हुन्छ तर 15 हैन यसको 14 हुन्छ है किन त भन्दाखेरि यसमा प्रोटोनको संख्या 7 हुन्छ र न्यूट्रनको संख्या पनि 7 नै हुन्छ के त्यही भएर 14 भएको हो ल भनेपछि यो जुन फर्मुलामा यो जुन मैले लेखे यो एलिमेन्टहरुमा माथिको के रे के त भन्दाखेरि माथिको
माथिको अप्लाई नहुने माथिको सूत्रमा अप्लाइड नहुने लेखिदिनु सजिलो हुन्छ होला। अब यहाँ हामी क्यालिबर बडीमा माथिको फर्मुला अप्लाई भनौँ न नेपाली छोड्नु नट अप्लाइड है माथिको फर्मुला नट अप्लाइड बुझ्नुभयो यो यसमा एक्सेप्सन छ है एक्सेप्सन यिनीहरू भनेको ठीक छ अब त्यो संसारबाट बाहिर निस्कमा कहाँ माइन्ड गयो होला एकमै हैन आज बेसिक केमिस्ट्री मात्र पढ्छौँ हामी बुझ्नुभयो त्यसपछि तपाईहरुलाई होमवर्क दिन्छु म भोलि चाहिँ तपाईहरुले गर्नुपर्छ यो सबैको 1 देखि 20 सम्मको एटोमिक मास एटोमिक वेट निकाल्ने है अब अलिकता चाहिँ अलिकता यतातिर हामी एटोमिक नम्बर एटोमिक मास बुझिसकेका छौं हो कस्तो काम आयो सुन्नुस् एटोमिक नम्बर एटोमिक मास हामीले क्लियर भइसकेका छ त्यसपछि अलिकता मैले यहाँ थप्न चाहे थप्नु भन्दा पनि अलिकता बुझ्न चाहे तो आइसोटोप्स को मिनिङ थाहा छ कसैलाई म्युट को फेरि हाल्नु है सबैलाई अनम्युट त गर्नु न अब यो सोधेको चाहिँ एकपटक है आइसोटोप आइसोटोन्स र आइसोबार्स दुईटा मिनिङ छ सम्झिनु होला अलिकता सम्झिन कोसिस गर्नुस् के त भन्दाखेरि आइसोटोप्स को मिनिङ के हुन्छ त atoms having same atomic number but different atomic mass number सम्झिनुस् यो बुझ्नु भयो है म चाहिँ त्यस्तो नि ल अब चुप लाएर बस्नुस् सुन्ने मात्रै आइसोटोप्स को मिनिङ सम्झिनु पर्यो हामीले एटोमिक नम्बर एटोमिक मास बुझिसकेका छौं हैन त्यो बुझेको छ जजले यो चाहिँ यो आइसोटोप्स बुझ्छ उले आइसोटोप्स भनेको के हो त त्यस्तो एटम जसको एटोमिक नम्बर के छ त सेम छ एटोमिक नम्बर सेम एटोमिक नम्बर के त जस्तै 1 2 3 4 5 भन्छ न त्यसले के भन्यो त एटोमिक नम्बर हुनु भयो हो भन्छ सेम एटोमिक नम्बर बट डिफरेंट मास नम्बर भन्छ एटोमिक मास त्यसको फरक हुने तर के हुने एटोमिक नम्बर सेम हुने जस्तै एक्जाम्पल त्यसलाई हामी भन्छौं आइसोटोप्स है सम्झिनु होला एटोमिक नम्बर सेम तर त्यसको एटोमिक मास फरक त्यसलाई हामी भन्छौं के भन्छौं आइसोटोप्स भन्छौं जस्तै एक्जाम्पल हाइड्रोजन कति नम्बर 1 नम्बर ठीक छ हाइड्रोजन 1 नम्बर हो यो अगाडिको 1 ले के जनायो त जुन अगाडिको 1 हो त्यो एटोमिक नम्बर र माथिको जुन छ नि यो भन्छ त्यसको जुन टुप्पोमा लेखेको हुन्छ त्यसले के जनाउँछ त मोलिकुल जनाउँछ है त्यसको मोलिकुलर मास अथवा मोलिकुल जनाउँछ भनेर बुझ्नु पर्यो अगाडि लेखेको हो भने त्यो एटम हो र माथि लेखेको भने त्यसको मोलिकुलर मास हो भनेर बुझ्नु पर्यो ल जस्तै अब हाइड्रोजनको 1 नम्बरमा छ भने एटोमिक नम्बर 1 हुने भयो सेम छ र यसको एटोमिक मास 1 हुन्छ हो हाइड्रोजनको कुरा गरे मैले हो र हाइड्रोजनको तीनटा फर्म हुन्छ र हाइड्रोजन ड्युटेरियम र ट्राइटेरियम भन्छौं हैन र यो हाइड्रोजनको जस्तै यसको एटोमिक नम्बर यो हाइड्रोजनको 1 यो हाइड्रोजनको पनि 1 छ के ठीक छ यो हाइड्रोजनको पनि 1 नै हुन्छ एटोमिक नम्बर तर यसको एटोमिक मास हेर्नुस् त कति छ त 2 छ के 2 छ ठीक छ 2 छ त्यस्तै यहाँ पनि हेर्नुस् अर्को ट्राइटेरियम यसलाई भन्छ ड्युटेरियम है यो दुईटालाई ड्युटेरियम तीनटालाई ट्राइटेरियम भन्छ यो तीनटामा हाइड्रोजन ड्युटेरियम र ट्राइटेरियममा एटोमिक नम्बर हेर्नु त सबैको सेम छ 1 1 1 1 नै छ तर एटोमिक मास फरक छ हाइड्रोजनको 1 ड्युटेरियमको 2 र ट्राइटेरियमको 3 हो भन्छ यहाँ हेर्नु त सेम एटोमिक नम्बर बट डिफरेंट मास नम्बर अथवा एटोमिक मास त्यो फरक भयो हो यस्तो एटम्सलाई के भन्छौं हामीले आइसोटोप्स है
भनेपछि यो हाइड्रोजन ड्युटेरियम र ट्राइटेरियम एकअर्काको के हो त आइसोटप्स हो भनेर बुझ्नु पर्यो ठीक छ आइसोटप्स भनेर बुझ्नु पर्यो त्यस्तै अर्को चाहिँ क्लोरिनको कुरा गर्दाखेरि जस्तै यो क्लोरिन 17 नम्बरमा छ भनेपछि यसको एटोमिक नम्बर 17 हुने भयो ठीक छ र यसको एटोमिक मास कति हुने भयो त 35.5 ठीक छ 35.5 हुने भयो म्हणजे क्लोरिनको पनि दुईटा फर्म हुन्छ के ल क्लोरिनको पनि दुईटा फर्म म्हणजे यहाँ पनि 17 नम्बरको क्लोरिन यहाँ पनि 17 नम्बरको क्लोरिन दुईटा क्लोरिन ठीक छ यो 17 नम्बरमा पर्छ क्लोरिन यो पनि 17 नम्बरमा पर्ने भयो हो तर यो क्लोरिनको एटोमिक मास कति छ 35.5 र यो क्लोरिनको एटोमिक मास कति छ त 37.5 भनेपछि हेर्नु त एटोमिक नम्बर सेम छ तर एटोमिक मास फरक छ हो यसलाई भन्छौं के भन्छौं आइसोटप्स क्लियर भनेपछि एटोमिक नम्बर सेम हुनु तर त्यसको एटोमिक मास चाहिँ फरक हुनु जस्तै कार्बन कति नम्बर 6 नम्बर यो कार्बन पनि 6 नम्बरको एटोमिक नम्बर हो यो कार्बन पनि 6 नम्बर तर यसको एटोमिक मास हेर्ने हो भने यो कार्बनको 12 र यो कार्बनको 14 है म्हणजे यो दुईटै कार्बन एकअर्काको आइसोटप्स भयो सेम एटोमिक नम्बर बट डिफरेंट मास नम्बर अब यो कसको दिमागमा गयो त कसले बुझ्यो सबैले बुझ्यो मैले बुझे सर सबैले बुझ्यो म्हणजे आइसोटप्सको मिनिङ मात्र बुझाउन खोजेको एक्जाम्पलबाट त्यस्तो एलिमेन्ट जसको एटोमिक नम्बर सेम हुन्छ 111 222 333 भनौं एक हिसाबले एक्जाम्पल दिँदाखेरि एटोमिक नम्बर सेम तर त्यसको मास नम्बर अथवा एटोमिक मास जुन हामी निकाल्छौं त्यो फरक हुन सक्छ के त्यसलाई हामी भन्छौं आइसोटप्स ठीक छ ठीक छ सर जस्तै ब्लड कल्चर मेसिन छ नि ब्याक्टेक सिस्टम हाम्रो कसले देखाएको छ त्यो यो नै यही कार्बन जुन छ नि एउटा 12 नम्बर एउटा 14 नम्बर हो यो C14 जुन एटोमिक मास छ यसैको चाहिँ यो C4 आइसोटप्सको त्यहाँ प्रयोग गरेको हुन्छ के त्यही भएर त्यो इन्डिकेट गर्छ कलर गुरु थाहा भने त्यो पिलपिल बत्ती बल्छ नि हरियो र रातो यही कार्बनले दिन्छ यही कार्बनले चाहिँ दिन्छ है बुझ्नु पर्यो म्हणजे मैले यो भन्नुको मतलब के हो त भन्दाखेरि आइसोटप्सको मिनिङ बुझाउन खोजेको मैले म्हणजे त्यसको एटोमिक नम्बर सेम हुन्छ तर त्यसको एटोमिक मास फरक हुन्छ त्यसलाई के भन्छ हामीले आइसोटप्स ठीक छ अगाडि बढौं हुन्छ सर ल गुड बढौं सबजना भन्नु न हुन्छ सर बढौं ल अब सिधै यसको अपोजिट छ के यो यसको अपोजिट के छ त आइसोबार्सको जब आइसोटप्स बुझ्नुस् त्यसको अपोजिट आइसोबार हुन्छ भनेर सम्झिनुस् कसरी त भन्दाखेरि आइसोबारको मिनिङ के हुन्छ त आइसोबारको मिनिङ के हुन्छ त एटम ह्याभिङ सेम एटोमिक नम्बर बट डिफरेंट एटोमिक मास हेर्नुस् त एटम्स ह्याभिङ सेम एटोमिक मास सेम हुन्छ तर त्यसको के हुन्छ त एटोमिक नम्बर फरक हुन्छ जस्तै आर्गन कति नम्बर आर्गन 18 त्यस्तै क्याल्सियम कति नम्बर 20 हो भनेपछि यो दुईटैको एटोमिक नम्बर फरक छ कि छैन एउटाको 18 एउटाको 20 ठीक छ तर आर्गनको एटोमिक मास निकाल्ने हो भने 40 आउँछ भर्खर हामीले भनेको थियौं हैन र क्याल्सियमको पनि निकाल्ने हो भने कति आउँछ 40 भनेपछि यसको एटोमिक मास दुईटैको सेम हुने भयो हो कि नै तर एटोमिक नम्बर फरक छ हो यसलाई हामी भन्छौं भनेपछि आर्गन र क्याल्सियम एकअर्काको आइसोबार्स हुन् भनेर सम्झिनु पर्यो है आर्गन र क्याल्सियम एकअर्काको के हो त आइसोबार भनेपछि एटोमिक नम्बर फरक छ तर एटोमिक मास सेम छ भनेपछि आइसोटप्सको जस्ट अपोजिट है ठीक छ आइसोबार बुझ्नु भयो बुझ्यो त्यसपछि अब जाम आइसोटोन्समा जाम आइसोटोन्स भनेको के त भन्दाखेरि यसमा अब हामीले आइसोटप्स आइसोबार बुझिसकेपछि यस्तो दिएको छ
त्यो त भन्दाखेरि यसमा के हुन्छ त न त एटोमिक नम्बर सेम हुन्छ न त एटोमिक मास सेम हुन्छ के हुन्छ रे न त एटोमिक नम्बर सेम हुन्छ नत्र एटोमिक मास सेम हुन्छ दुईटै फरक हुन्छ तर सेम के हुन्छ त सेम नम्बर अफ न्यूट्रोन्स न्यूट्रोनको संख्या बराबर हुन्छ है न्यूट्रोनको संख्या बराबर हुन्छ त्यसको लागि के भन्छौँ हामीले आइसोटोन्स के भन्छौँ आइसोटोन्स ठीक छ यो सोधेको छ एकपटक त्यही भएर यहाँ मैले देखाएको छ है साथीहरु तपाईले क्वेशन पल्टाउनु भयो भने बायोकेमिस्ट्रीको यहाँ कता न कतै यो चाहिँ सोधेको छ क्वेशन आइसोटोन्स भनेको के अरे त्यसको एटोमिक नम्बर पनि फरक एटोमिक मास पनि फरक दुईटै फरक छ तर के सेम के छ त न्यूट्रोनको संख्या हो जस्तै फस्फोरस कति नम्बर 15 नम्बर 15 नंबर ठीक छ द फस्फोरस 15 नम्बर हो भने यो अड नम्बर हो कि नै म्हणजे 15 × 2 + 1 गर्दा 31 आयो हो ठीक छ म्हणजे फस्फोरसको एटोमिक मास कति 31 र नम्बर 15 त्यसै सल्फर कति नम्बर 16 नम्बर हो भनेपछि यसको हेर्नु त एटोमिक नम्बर पनि फरक छ यो दुटैको फरक छ एटाको 15 एटाको 16 छ फरक छ नि छ कि छैन छ हो त्यस्तै अब यो 16 नम्बर भएपछि यो अड नम्बर हो इभन नम्बर हुने भयो इभन नम्बर हो भने फर्मुला के लगायो त 2 × n भनेपछि 2 × 16 भनेपछि 32 ठीक छ भनेपछि यसको एटोमिक मास कति छ त 32 हो भनेपछि एटोमिक नम्बर पनि यहाँ फरक छ क्लियर र एटोमिक मास पनि एउटाको 31 एउटाको 32 भनेपछि एटोमिक मास पनि फरक छ ठीक छ तर यहाँ सेम के छ त न्यूट्रोन फस्फोरसको यदि स्ट्रक्चर हेर्नु हो भने यसमा प्रोटोन 15 वटा न्यूट्रोन 16 वटा हुन्छ त्यस्तै सल्फरको हेर्ने हो भने यसमा प्रोटोन 16 न्यूट्रोन पनि 16 म्हणजे हेर्नु त दुईटैमा न्यूट्रोनको संख्या बराबर छ हो कि नै हो त्यही भएर यो के भयो त आइसोटोन्स भयो म्हणजे एटोमिक नम्बर पनि फरक एटोमिक मास पनि फरक छ दुईटाको तर सेम के छ त नम्बर अफ न्यूट्रोन हो भनेपछि यो के भयो त आइसोटोन्स म्हणजे फस्फोरस र सल्फर एकअर्काका आइसोटोन्स हुन् क्लियर यो भन्दा राम्ररी म बुझाउन सक्दैन है कति जनाले बुझ्नु भयो अब कति जनाले बुझ्यो अहिले बुझे जस्तो हुन्छ फेरि एकचोटी अहिले क्लास बन्द भयो कि के हो आइसोटोप्स आइसोटोन आइसोबार एउटै हुन्छ सेम जस्तो लाग्छ हैन त्यही भएर अलिकता तपाईले कन्सियस हुनुस् बुझ्नुहुन्छ ठीक छ सर अहिले दिमाग यही छ कि कता पुगिसक्यो यही छ सर ल अब मैले यहाँ यो टेबल हालिदिएको छु नेम अफ एलिमेन्ट यही हो 20 वटाको सिम्बल यो याद हुनुपर्छ त्यसको नाम सिम्बल एटोमिक नम्बर एटोमिक त्यसपछि नम्बर अफ इलेक्ट्रोन नम्बर अफ प्रोटोन नम्बर अफ न्यूट्रोन कतिवटा हुन्छ त त्यसपछि एटोमिक मास कसरी निकाल्ने त भनेपछि यो न्यूट्रोन र प्रोटोन जोड्दियो भने एटोमिक मास आउने भयो र इलेक्ट्रोन कन्फिगरेसन यो चाहिँ नगरी नै हुन्छ त्यसको भ्यालेन्सीहरुको कुरा छ यो चाहिँ पर्दैन तर यति चाहिँ हामीले कन्ठाउनु पर्छ यहाँदेखि यहाँसम्म हैन जस्तै अब कसलाई याद छ कसले भन्छ जस्तै हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन नाइट्रोजन ऑक्सीजन फ्लोरीन नियोन सोडियम मैग्नीशियम एल्युमिनियम सिलिकन फस्फोरस सल्फर क्लोरीन आर्गन पोटासियम क्याल्सियम धन्यवाद म्हणजे तपाईले याद छ हो यो याद भइसकेपछि हाम्रो सजिलो भयो नि त जति नम्बरमा छ त्यो नै त्यसको प्रोटोनको संख्या हो त्यो नै त्यसको इलेक्ट्रोनको संख्या हो यहाँ क्लियर ठीक छ त्यस्तै अब त्यो हो भने अब प्रोटोनको संख्या पनि थाहा हुन्छ इलेक्ट्रोनको संख्या थाहा हुन्छ त्यसपछि न्यूट्रोनको संख्या पनि थाहा भइहाल्छ यो दुईटै थाहा भयो भने हामी एटोमिक वेट निकाल्न सक्छौं एटोमिक वेट निकाल्न आयो भने एटोमिक मास मोलिकुलर मास निकाल्न सक्छौं र मोलिकुलर मास र एटोमिक मास बुझिसकेपछि आइसोटोन्स आइसोबार आइसोटॉप्स यो सबै बुझिन्छ ठीक छ म्हणजे अरु कुनै विकल्प छैन यो याद गर्ने त्यति हो ल यति गरौँ है आज नत्र फेरि तपाईहरुको दिमाग भन्दा बाहिर जान्छ सबै हजुर सर हजुर
आजलाई क्लास यति गर्दा हुन्न हो आज यति हो योभन्दा धेरै गयो भने त फेरि तपाईँहरूले केही बुझ्नुहुन्न अब पढायो भने त अब तपाईँहरूले म यतिकै छोड्दैन अब के गर्छु त होमवर्क दिन्छु तपाईँहरूलाई के त भन्दाखेरि होमवर्क के दिन्छु तपाईँहरूले के गर्नुहुन्छ त मोलिकुलर वेट प्लस के अरे मोलिकुलर वेट Equivalent प्लस एटोमिक वेट निकालेर ल्याउनु पर्छ कुन कुनको त यो होमवर्क लेख्नु है एचडब्ल्यू बच्चा जस्तो भोलि सबैको एन्सर मिल्नु पर्छ फेरि जस्तै 1 नम्बरमा H2SO4 HCl मैले भनिहालेँ त्यही पनि लेख्नुस् सल्फ्युरिक एसिड 1 नम्बरमा लेख्नुस् सल्फ्युरिक एसिड है यसको फर्मुला के हुन्छ त H2SO4 ठीक छ यसको के निकाल्ने र एटोमिक वेट प्लस मोलिकुलर वेट त्यसपछि हाइड्रोक्लोरिक एसिड ठीक छ यसको फर्मुला के हुन्छ त HCl यस्तै अर्को भनेको 3 नम्बरमा अरु कुन एसिड थाहा छ कसलाई नाइट्रिक एसिड ल नाइट्रिक एसिड फर्मुला थाहा छ NaCO3 यो अलिकति सजिलो दिन्छु दुईटा मात्र दिन्छु दुईटा एसिड भयो दुईटा बेस लेख्नु सोडियम हाइड्रोक्साइड के रे सोडियम हाइड्रोक्साइड यो के हुन्छ फर्मुला NaOH यो भनेको बेस भयो है दुईटा माथिको एसिड भयो त्यस्तै 4 नम्बरमा के लेख्नु त भन्दाखेरि सोडियम हाइड्रोक्साइड त्यसपछि पोटासियम हाइड्रोक्साइड के हुन्छ फर्मुला KOH ठीक छ नहीं KOH ठीक छ ल अब अर्को लेख्नु 5 नम्बरमा ठीक है सबले भोलि चाहिँ होमवर्क हुन्छ यसको पोटासियम हाइड्रोक्साइड भयो त्यसपछि लेख्नुस् पोटासियम परमैग्नेट ठीक छ यसको फर्मुला के हुन्छ त KMnO4 M क्यापिटल M हुन्छ MnO4 है मोलिकुलर फर्मुला अब याद भएन भने फेरि मोलिकुलर वेट पनि निस्किदैन र मोलिकुलर के निस्किदैन मोलिकुलरहरु मास पनि निस्किदैन है त्यही भएर अलिकति थाहा हुनुपर्छ तपाईहरुलाई ल 5 वटा गरौँ कि अझै बढाइदिए अब एउटा साल्ट है एक दुईटा साल्टमा के लेख्ने त एउटा साल्ट लेख्नु भने सोडियम क्लोराइड भन्छ फर्मुला के हुनु भयो त NaCl त्यस्तै 7 नम्बरमा क्याल्सियम क्लोराइड फर्मुला के हुन्छ CaCl2 यो बुझिरहेछ अरूहरुले के छ बुझिरहेछ सर बुझिरहेछ ल गुड CaCl2 ठीक छ यो बेसिक केमिस्ट्री पढिरहेको छौं हामीले अब क्लिनिकल केमिस्ट्रीमा गयो भने सबलाई थाहा हुन्छ सुनेको चिजहरु हुन्छ त्यो पढेको हो सबले तर बिर्सिसके हुन्छ के हैन ठीक छ अब अर्को एउटा वाटर लेख्नु के रे वाटर के लेखिन्छ यार मलाई पनि भोक लागिसक्यो भन्नेले यहाँ देखियो के टाइपिङ H2O भनेको के हो त वाटर अनि यतिको तपाईले होमवर्क गर्नुपर्छ के निकाल्ने त के निकाल्ने मोलिकुलर वेट र एटोमिक वेट भनेपछि यहाँ यसरी find the molecular and atomic weight
chemistry weight, comma, molecular weight, molecular density, and equivalent weight. Equivalent weight. ठीक छ? ठीक छ Weight of following compounds. यो चाहिँ के गर्नु पर्यो तपाईँ एटमिक वेट निकाल्नु पर्यो तपाईहरुले मोलिकुलर वेट निकाल्नु पर्यो इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो ठीक छ ठीक छ यति तपाईहरुले निकाल्नु भयो भने जसले जाने छ यो जसले यो सक्छ सबैको करेक्ट निकाल्न तीनटै उले चाहिँ अब हाम्रो अर्को टपिक भोलि हुन्छ सोलुशन्स भनेर विभिन्न प्रकारको सोलुशन्स भनेको के हो विभिन्न प्रकारको सोलुसन के छ भने त्यसमा हाम्रो नर्मालिटी मोलालिटीको कुरा हुन्छ यो त्यहाँ हामीले चाहिँ यो जसले निकालेको छ जसले निकाल्न आउँछ त्यो नर्मालिटी र मोलालिटीको हिसाब बुझ्छ के बुझ्नुभयो त्यसै नर्मालिटी मोलालिटी इम्पोर्टेन्ट हो हाम्रो लागि क्वेशन पनि धेरै आइरहेको हुन्छ त्यही हिसाबले चाहिँ हामी अलिकता बुझ्छौं नर्मालिटी के मोलालिटी के र त्यसको हिसाबहरु अलिकता गर्छौं भोलि हैन त्यो पढ्छौं त्यसपछि अलिकता प्र्याक्टिस पनि गर्छौं अलिकता भनौं फिजिकल क्लास भएको भए अलिकता बढी प्र्याक्टिस हुन्थ्यो न्यूमेरिकलहरु गर्ने सिकिन्थ्यो त्यहाँ जे होस् तर पनि म केही नछुटोस् भन्ने हिसाबले नै यहाँ गर्छु अब यस्तो यो ल्यापटपमा बनाएर पढाउनु अलिकता गाह्रो भए पनि मैले गरेको छु हैन बुझ्ने चीजहरु बेसिक चीजहरु दिएको छु अब भोलि चाहिँ भएछ एकचोटी स्क्रिनशट गर्नलाई गर्दिनुस् न अगाडिको हजुर कुन अहिले यो भन्दा अगाडि अहिले पढाइ भएको स्क्रिनशट गरेकै छैन अनि सुरुमै गर्नुपर्छ नि यस्तो फेरि कामको लागि त ल गरिहाल्नुस् है यस्तो यो चीजहरु किनभने अब यो नोट एकैचोटीमा क्लास सकाएपछि कस्तो पठाउने हो सर क्लास सकिएको हो सक्यो होमवर्क टिप्नु है भोलि चाहिँ मैले गरिन भने यहीँबाट म चाहिँ हान्छु ल हुन्छ टिभी सकेन भयो स्क्रिनशट लिनु है सबले पढ्नको लागि रिभिजन गर्नु होला भयो हजुर सर एकैछिन ल म यो रेकर्डिङ स्टप गर्छु बाहिर चीजहरु आउँछ युट्युबमा हाल्नुपर्छ